हामी प्रत्यक्ष रूपमा जनताको चाहिँ दैनिक प्रशासनिक कामकाजमा मात्रै हामी अहिले अगाडि बढिरहेका छौँ। वडापालिकामा हुने जन्म मृत्यु विवाह वर्षसारी जस्ता व्यक्तिगत घटना दर्ता गर्ने त्यसको चाहिँ लागत कट्टा गर्ने सामाजिक सुरक्षाको चाहिँ लागत लिने र लागत कट्टा गर्ने र त्यो त्यसको चाहिँ लागत चाहिँ समयमै नगरपालिकामा पठाउने काम हामीले सञ्चालन गरिरहेका छौँ र चाहिँ हामीले पछिल्लो चरणमा नगर परिषद चलिरहेको अवस्था भएकोले हामीले अहिले तत्कालै वडामा सबैभन्दा ज्येष्ठ नागरिक कति छन् र तिनीहरूलाई कसरी चाहिँ सेवा सम्मान गर्न सकिन्छ भन्ने चाहिँ पछिल्लो चरणमा गइरहेका छौँ र नगरपालिकाको निर्देशनअनुसार हामीले सबैभन्दा ज्येष्ठ नागरिक सम्मान ज्येष्ठ नागरिक छनौट गरेर नगरपालिका पठाउने चाहिँ काममा हामी अगाडि बढिरहेका छौँ। हिजो आज चाहिँ दैनिक प्रशासनिक कामकाज बाहेक हाम्रो अन्य काम त्यति द्रुत रूपमा अगाडि बढेको छैन र अब आउँदो दिनमा विकास निर्माणका काम योजना छनौट भइसकेका छन् र उपभोक्ता समिति गठन गर्ने काम चलिरहेको छ। द्रुत रूपमा उपभोक्ता समिति गठन गरी सम्झौताका लागि नगरपालिका पठाउने काम गरिरहेका छौँ। सचिवज्यू, जस्तो वडा कार्यालय र नगरपालिका बिच अहिले समन्वयमा के त्यस्तो अप्ठ्यारो छ कि के छ? समन्वय नगरपालिकाले हामीले वडालाई त्यस्तो बजेटिङ नगरे तापनि समन्वय गरिराखेको छ र काममा त्यति बाधा त छैन। तर चाहिँ पहिला चाहिँ जसरी चाहिँ वडामा अथवा गाउँ विकास समितिमा बजेटिङ हुन्थ्यो र हामीले बजेट बनाउँथ्यौँ र वडा टोलवासीहरूलाई बजेटद्वारा सन्तुष्टि गर्न सकिन्थ्यो, त्यो चाहिँ त्यही धारणा बोकेर चाहिँ जनमानस र जनता नगरवासीहरू वडावासीहरू हामी कहाँ आउँछन् त्यो उहाँहरूको सन्तुष्टि हामीले पुरा गर्न सकेका छैनौँ। हामीले चाहिँ दिनभरि जति राजस्व उठ्यो त्यो सबै नगरमा पठाउनु पर्ने भएकाले हामीले सामान्य बिल पनि हामीले नगरपालिकामै पठाउनु पर्छ र त्यो चाहिँ त्यसबारेमा चाहिँ असन्तुष्टि हामीले पाइरहेका छौँ। जस्तो वडा कार्यालयबाट जन्म दर्ता तथा विवाहहरू दर्ता गर्दाखेरि त्यसलाई छिटो छरिदो बनाउनका लागि कसरी काम गर्नुभएको छ? हामीले त्यो वर्षद्वारा सञ्चालन गर्नुपर्ने भएकाले हामीसँग कर्मचारी एकदम कम छ। एकजना व्यक्तिले नै सम्पूर्ण काम चाहिँ एउटा कम्प्युटरबाट सञ्चालन गर्नुपर्ने भएकाले केही गुनासो त आउँछन्, तर हामीले चाहिँ हाम्रो क्षमताले भ्याएसम्म छिटो छरिटो गरेर पठाउने काम गरिरहेका छौँ। धन्यवाद, तपाईँ फेरि हामी तपाईँसँग जोडिनेछौँ। त्यसै गरी कार्यक्रममा चस्मा टाउकोमा राख्नुभएको एकजना सर हुनुहुन्छ, यहाँको आफ्नो नाम बताइदिनुहोस् न। नमस्ते, मेरो नाम धनबहादुर थापा। तपाईँको टोलमा अहिले विकास निर्माणका कामहरू कसरी अगाडि बढेका छन्, के छ अहिले? यो धेरै वर्ष पछाडि जनताले जनप्रतिनिधि चुनेर ल्याइसकेका छ, दुई वर्ष हुन लागिसकेका छ। यो अवधि बिचमा जो पहिलाको भन्दा विकास निर्माणका कामहरू द्रुत गतिले बढिरहेको छ। यो 14 जस्तो हलदारपुरदेखि पूर्वपट्टि आउने बाटो लगभग गाउँको नजिकमा पिच बाटो भइसकेका छ। अब यो पिच फेरि यो अर्को बाटो पनि छ, यो सिर्जना टोलतिरबाट आउने त्यताबाट पनि पिच बाटो आइरहेछ। सबै कुराहरू बिस्तारै अगाडि बढिरहेछ, जोस राम्रो भइरहेछ अहिलेसम्म। त्यसै गरी कार्यक्रममा एकजना एकदम लामो दाढी पाल्नु भएको हुनुहुन्छ, यहाँको आफ्नो नाम बताइदिनुहोस् न। मेरो नाम गोपाल गिरी। तपाईँको टोलमा अहिले विकास निर्माणका काम कसरी भएका छन्, बजेटहरू आएको तपाईँलाई थाहा हुन्छ कि हुँदैन? भएका छन्, विकास राम्रै भएछ, बजेट पनि आएकै छ, वडा अध्यक्षले राम्रै काम गर्नुभएको छ। हामीहरूले पनि मन्दिर माग गरेका थियौँ, मन्दिरले पनि उहाँहरूले जग्गा पनि मन्दिरको लागि भनेर ढिलाइदिनु भएछ, राम्रो भएछ। हामीलाई मन्दिरको लागि कति कट्ठा जग्गा उपलब्ध भएको छ अहिले? एक कट्ठा जग्गा उपलब्ध भएको छ। तपाईँलाई मन्दिरमा सञ्चालन गर्नको लागि केही अप्ठ्यारो छ, त्यस्तो के छ अहिले? अब मेरो निजी त होइन, सबै समुदायको हो, त्यो सबै जनताको हो, त्यो मन्दिर पनि जग्गा पनि। अब
जग्गा नपाएर अलिक गाह्रो भएको थियो अनि त्यहाँ कुनै संस्थाको थियो संस्थाको छैन भनेर मन्दिरकै हो भनेर उहाँले लेखिदिएपछि हामीहरू बनाउने मन्दिर बन्ने तीव्र गति भइरहेको छ। धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, जस्तो यहाँ धार्मिक स्थलको कुरा पनि आयो, वडा नम्बर 14 कतिवटा त्यस्ता धार्मिक स्थल अथवा मन्दिरहरू रहेका छन् र तिनलाई संरक्षण गर्नका लागि वडा कार्यालय अथवा तपाईँले आफ्नो पहलबाट के कार्यक्रम ल्याउँदै हुनुहुन्छ? धन्यवाद। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि सरोकारक सम्बन्ध गराइदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु। साथै यो तितो मिठो गुनासो आयो भने हामी पनि सक्षम कार्यक्रम अगाडि गर्नलाई जनतैबाट हामी जनतैले बनाएको हो हामीलाई 24 घन्टा हामी जनताका सेवा नै गर्छौँ जति बेला जति टाइम हामी मिल्छौँ। तर त्यो अहिले अब एकै ठाउँमा जनप्रतिनिधि र जनता जुनै संवाद गर्नुभएकोमा एकदम धेरै राम्रो भएको छ। र हामी यो जस्तै यो धार्मिक स्थलको कुरा गर्नुहुन्छ, जस्तै अब हाम्रो शिव पार्वती मन्दिर छ त्यहाँ हाम्रो पार्वतीपुरमा, त्यहाँ पनि हामी अहिले गएको गत सालमा चौतारा बनाइदिएको हो। ढोडपुर ठाडामा नयाँ निर्माण गर्न लागेछन् हनुमान मन्दिर भनेर, त्यहाँ पनि 68,000 कति बजेट हालेका छौँ। अनि त्यसपछि आएर यो सृजना टोलमा एउटा विवादित जग्गा थियो। पहिला लडाइँ झगडा हुँदाखेरि संस्थाले भन्थ्यो मेरो हो, मन्दिरवालाले भन्थे मेरो हो, तर हामीले त्यो पुरै टोलवासी र 14 नम्बरको जनताको चाहना अनुरूप मागे अनुसार तिनीहरूलाई मन्दिर नै हुनुपर्छ भनेको आधारमा हामी जनताको चाहना र सरजमिन मुचलका गराई त्यहीको आधारमा मन्दिर बनाउन भने हामी त्यो निर्णय दिएछन्। तिनलाई काम पनि भइराखेको छ, सकेसम्म जति सहयोग गर्न सक्छन् त्यो गरिराखेका छौँ। अनि आउने काममा चाहिँ फेरि हामी तपाईँसँग कुरा गर्नेछौँ। एकजना पर एकजना आमा हुनुहुन्छ, यहाँको आफ्नो नाम बताइदिनुहोस् न। कालो टोपी लगाउनु भएको छ उनीको, तपाईँको आफ्नो नाम बताइदिनुहोस् न। मेरो नाम नैना। तपाईँ कहाँ बस्नुहुन्छ? टोलको नाम भन्नु न। तपाईँको टोलमा अहिले के छ त्यस्तो समस्या, तपाईँलाई केही थाहा छ? समस्या अहिले समस्या त त्यस्तै थियो, बाटोको समस्या थियो। बाटो अहिले पोहोर अलिअलि आएको त्यहाँ त्यो गरम इन्जिन पनि हाल्न भनेको होइन, त्योमा अलिकति समस्या छ। खानेपानी त त्यस्तै हो, हामीलाई त यो बोरिङ खेले पानी आउन नल्कामा समस्या छ खानेपानीको लागि। धन्यवाद। बाटोको लागि त्यो पोल सार्नु भनेको त्यो बाटोमा, त्यो पोल सार्ने भएन, त्यहाँ एउटा तार थियो।